प्रिय दर्शकवृन्द नमस्कार। केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटि। उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्र कालेबुङमा। दार्जिलिङ हिल युनिभर्सिटीमा ठण्डाको महिनाको बिदापछि अनलाइन क्लास सुरु हुने उनले गरे घोषणा। पुदुङका क्षेत्रवासीले क्षेत्रीय सभासद पाल्देन तामाङलाई जनाए समर्थन। अनि बाल दुर्व्यवहारमाथि रोकथाम दिवस पालन गर्दै नारायण स्कुलद्वारा कालेबुङमा र्याली। उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्रले कालेबुङ महाविद्यालय अनि क्लुनी महिला विद्यालयको आधिकारिक भ्रमण गरेका छन्। उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति एवं दार्जिलिङ हिल युनिभर्सिटीका पहिलो अतिरिक्त उपकुलपति ओम प्रकाश मिश्र शनिबार कालेबुङ आइपुगेका हुन्। कालेबुङ आएर उनले कालेबुङ कलेज अनि क्लुनी वुमेन्स कलेजको आधिकारिक भ्रमण गरेका हुन्। सर्वप्रथम उनले कालेबुङ कलेजको भ्रमण गरे, जहाँ उनलाई महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकालसितै अन्य प्राध्यापकहरूले स्वागत जनाए। कलेजले यो वर्ष हीरक जयन्ती पनि पालन गर्यो। यसै अवसरमा कलेजको तर्फबाट भ्रमणमा आएका भाइस चान्सलरलाई कलेजको म्यागजिनसितै स्मृति चिन्ह प्रदान गरियो। आफ्नो 5 सदस्यीय टोलीसित भ्रमणमा आएका उपकुलपतिले भ्रमण अवधि कालेबुङ महाविद्यालय पश्चिम बंगालको धेरै पुरानो एउटा धरोहर रहेको बताए। बहुत ही अच्छा लग रहा है और ये बहुत ही पुरानी एक धरोहर है हमारे बंगाल की। कालिम्पोंग कॉलेज 60 साल से भी ज़्यादा उम्र की ये कॉलेज है और पिछले 30 साल में इस कॉलेज ने जिस तरह की ऊंचाइयां हासिल की है वह बहुत ही सराहनीय है। मैं काफ़ी सारे डिपार्टमेंट्स और हमारे लाइब्रेरी इसको विजिट करके यह मैंने पाया जो इस कॉलेज में जो अच्छी बातें हैं ये काफ़ी दूसरे कॉलेजों के लिए शिक्षणीय हो सकती है। और यहाँ के हमारे जो टीचर्स कलीग्स हैं वो भी बहुत ही मेहनत से अपना काम कर रहे हैं। डॉक्टर ढकाल ने इतना अच्छा नींव रखा हुआ है इस कॉलेज का, जो बहुत बड़ी बात है, बहुत अच्छी बात है। और आगे के दिनों में भी कालिम्पोंग कॉलेज यहाँ के विद्यार्थी, शिक्षार्थी और जो अध्ययन करवाते हैं हमारे शिक्षक मंडली, उनके द्वारा इस कॉलेज को और भी आगे बढ़ाने की कोशिश की जाएगी। अच्छी बहुत बड़ी बात है जो पुराने जो विषय हैं कन्वेंशनल सब्जेक्ट्स, उसके साथ साथ जो नई पीढ़ी को ज़रूरत है और वोकेशनल और स्किल के साथ जो जुड़ा हुआ है ये सब कोर्स भी यहाँ पढ़ाया जा रहा है। बहुत अच्छी बात है, बहुत बड़ी बात है। ये यहाँ के जो हमारी जो टीचर कोलीग्स हैं ये लोग अपने में सब कुछ मिल के ठीक कर लेते हैं। तो यहाँ पर जो पोस्ट है करीबन 95% पोस्ट फिल्ड अप है, शायद ही बंगाल में कहीं है। और इसलिए मैं कॉलेज की जो प्रशासन है उसको मैं बधाई देना चाहता हूँ। और मुझे तो सब कुछ ही अच्छा लगा, यहाँ तक कि जो कॉफ़ी मैंने पी वो भी बहुत ही अच्छी थी। अर्कोतिर उक्त भ्रमणले भावी दिनमा महाविद्यालयको निम्ति धेरै लाभ हुने प्राचार्य डाक्टर आरपी ढकालले बताउँदै कलेजको जे समस्याहरू छ त्यो भाइस चान्सलर समक्ष अघि राखिने जनाए। भिसीको भ्रमणले हामीलाई खुसी लागेको छ। हामीले उहाँलाई हाम्रो लाइब्रेरी देखायौँ, स्टाफ रूम सबै कलेज घुमायौँ अनि इज भेरी ह्याप्पी, खुसी हुनुभयो उहाँ। र हामीलाई भविष्यमा चाहे जस्तो सपोर्ट गर्ने, समर्थन दिने उहाँले हामीलाई एउटा एस्युरेन्स दिनुभएको छ। अहिले हामीलाई सपोर्ट चाहिँ कलेजमा के चाहिन्छ, नयाँ सबै सब्जेक्टहरू खोल्नुको लागि चाहिँ हामीलाई सपोर्ट चाहिन्छ है। नयाँ सब्जेक्टहरू हामी खोल्ने चेष्टामा छौँ है। त्यसको लागि चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गर्नेछौँ, गभर्मेन्टलाई पनि गर्नेछौँ त्यस नयाँ विषयको लागि। त्यसपछि भाइस चान्सलरले क्लुनी महिला महाविद्यालयको पनि भ्रमण गरी विभिन्न कुराहरूमाथि जायजा लिए। कलेजको प्रेक्षागृहमा स्वागत कार्यक्रम सम्पन्न गरियो, जहाँ भाइस चान्सलरले आफ्नो सम्बोधन राखे। स्वागत कार्यक्रमपछि उनले कलेजको जायजा लिए। पत्रकारहरूलाई सम्बोधन गर्दै उनले युनिभर्सिटी कोर्टमा विभिन्न कलेजका प्रतिनिधित्व रहने गर्छन् भने अब उपरान्त क्लुनी कलेजबाट पनि प्रतिनिधित्व राखिने घोषणा गरे। Cluny Women's College is one of the most important of the constituent colleges
of North Bengal University. And this college is also going to become a very proud member of the nascent university, Darjeeling Hills University, in near future. And so therefore, I thought in terms of coming over to the college, interact with colleagues, have exchange of views with the principal and the chairperson of the managing committee and teachers. And of course, I have also met with the students. It's a great experience. This is one of the success stories of Kalimpong, of the hills, of the state, that a women's college in 25 years' time has been able to record achievement and progress in a systematic way. And that is the way forward for all the colleges. I am very glad to be here. टोपोग्राफी की अपनी मजबूरियां हैं, क्लाइमेट का अपना ही एक रोल है। इन सब चीज़ों के बावजूद जो प्रगति हुई है उस पर हमें गर्व है। और मैं जहाँ तक समझता हूँ, जो इस बारे में कॉलेज के जो प्रशासन मंडली है वो लोग विचार विमर्श कर रहे हैं और ज़्यादा सुविधाओं का विस्तार किस तरह से किया जाए इसका वह अध्ययन कर रहे हैं। और जगह जब मिलेगी और दूसरे संस्थानों का बंदोबस्त होगा तो ये जो कुछ अड़चने हैं और कुछ और जो संस्थान हैं इसका भी बंदोबस्त होगा। विकास के लिए क्या आप आश्वासन देना चाहते हैं? देखिए, क्लोनी कॉलेज बहुत ही प्रतिष्ठित कॉलेज है और विश्वविद्यालय के साथ जुड़ा हुआ है। उस योगदान को और मजबूत करने के लिए हम चाहते हैं जो क्लोनी वुमेंस कॉलेज का रिप्रेजेंटेशन हमारे द कोर्ट में हो। इसके बारे में आज जो अत्यावश्यक घोषणा है वो मैंने किया है और आगे भी क्लोनी वुमेंस कॉलेज को जो भी सहायता की ज़रूरत होगी विश्वविद्यालय की ओर से वह बिल्कुल किया जाएगा। और विश्वविद्यालय और दार्जिलिंग हिल्स यूनिवर्सिटी के संदर्भ में भी हमको कॉपरेशन चाहिए, सहयोग चाहिए, जो हमारी इस कॉलेज की ओर से संपूर्ण तरह से हमें दिया जा रहा है। यता क्लोनी महिला विद्यालयको हरेक कुरामा एनबियू साथमा रहेको उपकुलपतिले आश्वस्त गराएको कलेजका प्राचार्य डाक्टर सिस्टर पुष्प माइकलले बताइन्। To say that the Honorable Vice Chancellor of North Bengal University and also DHU, the Darjeeling Hills University, came to a very short and friendly visit to our campus today. And the entire Clooney College community is delighted upon the visit of our dear Vice Chancellor. And we made it sure that our Vice Chancellor had a few words of wisdom for our students of the college and also for the teaching and non-teaching staff of the college. And during his speech, Sir very graciously offered to the college an opening, and we are delighted about the declaration that he has made that the college will have from now onwards a representation in the university court. So in the immediate future, he is going to send forward a letter, and the entire Clooney family is delighted upon this news. So in collaboration with the North Bengal University, we are happy to extend our support and our cooperation to the university. अर्कोतिर दार्जिलिङ हिल युनिभर्सिटीको सन्दर्भमा प्रश्न गर्दा उनले त्यहाँ ठण्डा महिनाको बिदापछि अफलाइन क्लास सुरु हुने जनाए। साथै विभिन्न विषयका निम्ति प्राध्यापकहरूको नियुक्तिबारे सरकारबाट ऐन बनिसकेको र चाँडै अधिसूचना सार्वजनिक हुने पनि भाइस चान्सलरले जानकारी गराएका छन्। देखिए, जब 1962 साल में नॉर्थ बंगाल यूनिवर्सिटी शुरू हुई थी, उसी दिन क्लासेस वहाँ सस्पेंडेड हो गए थे। वो सिलीगुड़ी कॉलेज में जाके क्लास करना पड़ा था। तो ये जब कोई भी कालिम्पोंग कॉलेज की बात देख लीजिए, क्योंकि उनकी भी जो जर्नी है वो काफ़ी दिनों के बाद, मुगस्सत के बाद हुआ। तो दार्जिलिंग हिल्स यूनिवर्सिटी की जर्नी स्मूथ होने वाली है। अब सब कदम उठाए जा रहे हैं और ये जो
विंटर वैकेशन है, इसके बाद ऑफलाइन क्लासेस भी शुरू हो जाएंगे। आगे के दिनों में हम लोग और भी मजबूत करेंगे, नए सब्जेक्ट को लाने की कोशिश करेंगे और जो इंफ्रास्ट्रक्चर का जो काम है उसको त्वरान्वित करेंगे। जी, इसके बारे में सरकार ने करीबन फैसला ले लिया है। जो पोस्टों का घोषणा होगा उनके बाद उनका चयन होगा। पहले रेगुलर बेसिस पे वाइस चांसलर आएंगे, रजिस्ट्रार आएंगे और अभी एक्ट हो चुका है और स्टैट्यूट बनने के काम चल रहा है। इस बारे में कोई स्पेसिफिक डेट के बारे में मेरे पक्ष से बोलना उचित नहीं होगा, शोभनीय नहीं होगा। पुदुङ क्षेत्रको विकासका निम्ति क्षेत्रवासीले क्षेत्रीय सभासद पाल्देन तामाङलाई साथ दिने भएको छ। यसै सन्दर्भमा क्षेत्रवासीले सभासद पाल्देन तामाङलाई समर्थन जनाउन क्षेत्रका सार्वजनिक भवनमा सभा पनि सम्पन्न गरेको छ। पुदुङ सार्वजनिक भवनमा पुदुङ क्षेत्रका मानिसहरूले सभासद पाल्देन तामाङसँग मिलेर काम गर्ने भन्दै पाल्देन तामाङको समर्थन गरेका छन्। यदुनाथ शर्माको सभापतित्वमा सम्पन्न सभामा कुमारी भुजेल, पारा सुब्बा, विक्रम सार्के लगायत अन्यको उपस्थिति रहेको थियो। रमेश कुमार शर्माद्वारा सञ्चालित सभामा सभासद पाल्देन तामाङ, विक्रम सार्के अनि गत जिटिए चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएका पारस सुब्बाले सम्बोधन राखेका थिए। विशेष गरेर गत जिटिए चुनावमा पारस सुब्बा एक स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएर पाल्देन तामाङसँग प्रतिस्पर्धा गरेका थिए। यसैबीच पुदुङका उनका समर्थकहरू साथै अन्यले आजबाट सभासद पाल्देन तामाङसँग मिलेर समष्टिको विकास गर्ने सोच लिएर सभासदलाई स्वागत जनाएको बताएका छन्। सम्बोधनको क्रममा सभासद पाल्देन तामाङले आफूले राजनीतिदेखि माथि उठेर समष्टिवासीको निम्ति काम गर्ने भएको बताएका छन्। यसरी नै आफू दमन र भाइ भतिजावाद नीतिको सधैँ विरोधमा जनताको आवाज भएर कुरा राख्ने बताएका छन्। म छुटाएर काम गर्दिनँ, म टुटाएर काम गर्ने व्यक्ति होइन। हामी चाहिँ जुडेर काम गर्ने व्यक्ति हो, बटुलेर है एक भएर त्यसमा एकतामा विश्वास गर्ने मान्छे हो। अब त्यसै कारण चाहिँ हामी यहाँ छौँ सायद है। अन्त यो एक दुईवटा कुरा अब हालैमा अब सुन्नुहुन्छ केही काम भएको छैन यस्तो, हो काम भएको छैन, तर जिटिए क्षेत्रमा कहीँ पनि कामहरू चाहिँ भएको छैन। यति चाहिँ याद गर्नुहोस्, जिटिए क्षेत्रमा कामहरू भन्ने कुरो चाहिँ त्यति भएको छैन। टाइम छ, 5 वर्ष छ हातमा है। म हरेस खाँदिनँ, म फेरि हरेस खाने मान्छे पनि होइन। तपाईँहरूले यसरी अझै विश्वास गरेर आउनु हुँदैछ, म त हरेस खाँदै खाँदैन है। तपाईँहरूको जुन विश्वास देखेर मलाई एकदमै अहिले म एकदम बिमार पनि जाति भएको जस्तो फिल हुँदैछ अहिले मलाई, खास त्यस्तो फिल भइरहेको छ। अन्त तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ यो सानो म राजनीति गर्नु आएको होइन, यो पोलिटिक्स गर्नु चाहिँ म आएको होइन। खासमा म आएको हुन्छ चाहिँ म मेरो भावी पिँढीको फ्युचर बनाउनु आएको, यहाँ हाम्रो जातिलाई ठिक बाटोमा लानु आएको, जातिलाई हामीले एकदम एक भएर जुट्नु आएको एकदम। अब त्यो हामी म चाहिँ पोलिटिक्स गर्नु जान्दिनँ पनि, म पोलिटिक्स गर्नु आएको पनि होइन है। तपाईँहरूलाई यो चाहिँ भनिदिइरहेको छु। सभापति उपस्थित समर्थकहरूलाई सभासदद्वारा खदा लगाएर स्वागत जनाइएको छ। सभासद पाल्देन तामाङले स्वतन्त्र उम्मेद्वारमा रहेर जनताको सेवा गर्ने देखेर पुदुङका समाजसेवी तथा विभिन्न तबकाका मानिसहरूले उनलाई साथ दिने तय गरिएको पारस सुब्बाले बताएका छन्। हामी इलेक्सनको बादमा, इलेक्सनको पछाडि, चुनावदेखिको पछाडि धेरै दिन बादमा आज पुदुङमा एउटा स्वागत साथै सपोर्ट एउटा गर्ने, एउटा पाल्देनज्यूलाई सपोर्ट गर्ने एउटा सभा राखिएको थियो है। विशेष गरी पुदुङको कतिजना भन्नुहुन्छ भने अब प्रायः जस्तो पुदुङको हाम्रो यो जति पनि अब सोसियल वर्करहरू हुन्छ है, सामाजिक कार्यकर्ताहरू हुन्छ, समाजमा काम गर्ने, राम्रो गर्नेहरू सबै नै अब आज लागि परेको थियो, उपस्थित थियो आज। यसरी नै जनताको आवाजलाई कदर गर्दै आफूहरू स्वतन्त्र रूपमा नै रहेर कालेबुङवासीको सेवा गर्ने विक्रम सार्कीले बताएका छन्। हामी त एक त हामी 36 नम्बर समष्टि है, राजनीतिक भुक्तभोगी हो है। यो जग्गामा हामीले धेरै कुरा भोगेको छौँ अनि हामीले धेरै कुरा देखेको पनि छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ इन्डिपेन्डेन्ट बस्ने भन्ने जुन टेक छ, त्यो टेक त हाम्रो हटेर त जाँदैन है। यसलाई हामी बढाउँछौँ अझै, तर हाम्रो हटेर चाहिँ जाँदैन भन्ने लाग्छ।
र आज हाम्रो यो पुदुङ जुन चाहिँ यो सार्वजनिक भवनमा हाम्रो एउटा सभा भयो र जो हाम्रो पारस सुब्बा जो विगतको जिटे चुनावमा उहाँले पनि एउटा इन्डिपेन्डेन्टको रूपमा लड्नु भएको थियो है। र त्यति बेला हामी सबैको सोच एउटै हो है, हाम्रो सोच एउटै छ, हाम्रो सबै सिद्धान्त एउटै हो। तर कतिवटा त्यो के भन्छ त्यो धमिराहरूले गर्दाखेरि हामी अलिकति अरपर हुनु परेको मात्रै हो हैन। र अन्तमा आएर हामी फेरि एउटा मञ्चमा आइपुगेको छौँ र हामी आउँदो दिनमा मिलेर काम गर्छौँ र उहाँहरूको पनि सोच भनेको आफ्नो समष्टिलाई उज्जवलतर्फ लाने है, आफ्नो भाइ बहिनीको भविष्य उज्जवलतर्फ लाने अनि कालेबुङलाई नै राम्रो होस् भन्ने सोचहरू भएको है। र हाम्रो पनि त्यही सोच भएकोले गर्दाखेरि आज हामी एउटा मञ्चमा छौँ र आउँदो दिनमा हामी सबै मिलेर र हामी 36 नम्बर समष्टिमा हामीले जितेको, हामीले प्राय बुथहरू जितेको हो। तर आज हामी अझै बलियो भएको हामीले महसुस गरिरहेछौँ। आजको यो जुन समर्थन भन्दाखेरि पनि हामी एउटै परिवार नै थियौँ है, तरै पनि आज हामीसँग जुटेर काम गर्नुहुनेहरू हामी यहाँनिर हामीले 70-80 जना चाहिँ हामीसँग आज हामी जुटेका छौँ। वर्ल्ड डे फर प्रिभेन्सन अफ चाइल्ड एब्युज अर्थात् बाल दुर्व्यवहारमाथि रोकथाम दिवस पालन गर्दै नारायण स्कुलद्वारा कालेबुङमा र्याली निकालिएको छ। बाल अपराध निरोधक दिवसको उपलक्ष्यमा नारायण स्कुलद्वारा कालेबुङमा र्याली निकालिएको छ। बाल अधिकारको निम्ति विभिन्न पहल भइरहेको छ। यसै क्रममा नारायण स्कुलको तियो देवलिना शाह, आशिष राई, नर्देन लेप्चा, सृष्टिका विश्वकर्मा, योगेश पोखरेल विद्यार्थीवर्ग शिक्षकहरूको उपस्थिति रहेको थियो। यस र्यालीमा कक्षा 8, 9 अनि 11औं श्रेणीका विद्यार्थीहरूले सहभागिता जनाएका छन्। स्कुलबाट उक्त र्याली निकालेर ठाना डाँडा हुँदै मोटर स्ट्यान्ड, डम्बर चोक, मेन रोड हुँदै पुनः स्कुलमा पुगेर र्याली समापन गरिएको थियो। Child abuse cannot be like only physically, but even like mentally, and they can like sometimes pressurize the children just by like their verbal things also. So how we can prevent child abuse is like socializing with the people who are like not aware of it. Like we can spread the education that is related to child abuse. Thank you. बाल अधिकारको विभिन्न प्रकारले हनन भइरहेको हुनाले सर्वसाधारणलाई सचेत गराउन उक्त र्याली सहरमा निकालिएको स्कुलकै सीओ देवलिना शाहले बताएकी छन्। The students are bringing out this rally to spread the awareness. This is not the problem of yours, neither mine. This is our problem. The children are getting abused emotionally, physically, even sexually. So only the way we can resolve this if we can spread the awareness. So join hands to spread this awareness and make the children be happy in this world. स्मरण रहोस्, नारायण स्कुलले शिक्षा सँगसँगै विद्यार्थीहरूलाई आर्थिक, सामाजिक र अन्य विषयवस्तुमाथि पनि सचेत र जागरुक गराउने गरेको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। उत्तर बङ्गाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्र कालेबुङमा। दार्जिलिङ हिल युनिभर्सिटीमा ठन्डाको महिनाको बिदापछि अनलाइन क्लास सुरु हुने उनले गरे घोषणा। पुदुङका क्षेत्रवासीले क्षेत्रीय सभासद पाल्देन तामाङलाई जनाए समर्थन। अनि बाल दुर्व्यवहारमाथि रोकथाम दिवस पालन गर्दै नारायण स्कुलद्वारा कालेबुङमा र्याली। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।